नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2077 साल पौष महिनाको 14 र 15 गतिको विशेष दिनको बारेमा कुराकानी गर्छौँ। यो पौष महिनामा 14 र 15 गति दुईवटा गति अलि महत्त्वपूर्ण रहेका छन् र अहिले चर्चामा पनि 14 र 15को धेरै चर्चामा आइरहेको अवस्था छ। त्यसकारण 14 गति किन चर्चामा रह्यो र 15 गति किन चर्चामा रहिरहेको छ, 14 र 15 गति किन महत्त्व ठानिएको छ, यो महत्त्वपूर्ण कुरा म तपाईँको माझमा लिएर आएको छु। 2077 साल पौष महिनाको 14 गतिको दिनमा पूर्णिमा व्रत बस्ने व्यक्तिहरूको लागि पूर्णिमा व्रतको आरम्भ गर्ने दिन महत्त्वपूर्ण 14 गति रहेको छ। त्यसै गरी जसले घरको आफ्नो कुल पूजाहरू गर्नुहुन्छ, धान्नी पूर्णिमाको रूपमा चाहिँ 15 गति रहेको हुन्छ। त्यसकारण पूर्णिमाको व्रत पूजा गर्नुहुन्छ, तपाईँ पहिलेदेखि नै पूर्णिमा व्रत गर्दै आउनुभएको छ भने 14 गतिको दिनमा बस्नुहोला र 15 गतिको दिनमा धान्नी पूर्णिमाको रूपमा चाहिँ मान्न सकिन्छ। यस दिनमा कुल पूजा गर्ने हरेकले आफ्नो कुललाई सम्झिने, कुल पूजा गर्ने यो महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण यो कुल पूजा गोठ पूजाको महत्त्वपूर्ण दिन भयो। 15 गति त्यसै गरी खिचडी खाने महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण 15 गतिलाई पनि हामी विशेष महत्त्वको रूपमा हेरिरहेका छौँ। त्यसकारण आज म 14 गति पूर्णिमाको व्रत कसरी आरम्भ गर्ने भन्ने भिडियो अर्को दिन तपाईँको माझमा तयारी गरेर ल्याउँदैछु र त्योभन्दा पहिले मैले तपाईँको माझमा जानकारी दिन्छु कि 15 गतिको दिनमा हामीले के गर्ने। 15 गतिको दिनमा हरेक मान्छेले गर्नुपर्ने कुराहरू यस भिडियोमा रहनेछ। त्यसकारण तपाईँले पूर्णिमा व्रत नबस्ने मान्छेले पनि 15 गतिको बारेमा जान्नु जरुरी छ। त्यसकारण 15 गतिको दिनमा हामीले के गर्ने भन्दाखेरि, 14 गतिको रातमा तपाईँले घरमा धानहरू छ भने धानको पर्वत बनाउन सक्नुहुन्छ। यदि धान छैन भने चामलको पर्वत बनाउनुहोस्। चामलको पर्वत बनाएर त्यसको माथि चाहिँ तपाईँले एउटा डलर पैसा भए पनि राखिदिनुहोस् अथवा सानो केही फलामको हतियार भए पनि तपाईँले राखिदिनुहोस्। त्यसकारण चामलको भए पनि पर्वत बनाउनुहोस्। सक्नुहुन्छ छ भने धानको भए पनि पर्वत बनाउनुहोस्। त्यसकारण हामी जीवनमा जति बाँचिरहेका छौँ त्यही खानेकुराले बाँचिरहेका छौँ। त्यसकारण यो धान्नी पूर्णिमा 15 गति परेको हुनाले यो महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा खिचडी खाने महत्त्वपूर्ण दिन पनि रहेको छ। त्यसकारण 15 गतिको दिनमा हामी खिचडी खानको लागि पनि तयारी गर्नुपर्छ। हामीले आफ्नो कुलदेवतालाई कसरी पूजा गर्ने यावत कुराहरू म तपाईँको माझमा जोडिरहेको छु। त्यसकारण 15 गतिको दिनको लागि 14 गतिको दिनमा यहाँले धानको पर्वतहरू बनाउनुहोस् अथवा चामलको पर्वतहरू बनाउनुहोस्। 14 गतिको दिनमा आफ्नो घरमा चाहिँ सरसफाइहरू गर्नुहोस्। घरलाई अघिल्लो दिन नै यहाँले चाहिँ सरसफाइ गर्नु राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। र 14 गतिको राति यहाँले चन्द्रमालाई अर्घ दिन नबिर्सिनुहोला। चन्द्रमालाई दर्शन गर्नुहोला, चन्द्रमालाई अर्घ दिनुहोला। यो महत्त्वपूर्ण कुरा तपाईँको लागि रह्यो। अब रह्यो हामी 14 गति पूर्णिमाको व्रत बसिसकेपछि भोलिपल्ट हामी चाहिँ पूर्णिमा, धान्नी पूर्णिमा मनाइरहेका छौँ, खिचडी खाने दिनलाई मनाइरहेका छौँ। त्यसै गरी गोठ पूजा महत्त्वपूर्ण रहेको छ। त्यसकारण 15 गतिको दिनमा हामी सूर्य उदयभन्दा पहिले प्रातःकालीन समयमा उठ्ने, प्रातःकालीन समयमा हामी बिहान उठिसकेपछि हामीले दैनिक जे नित्यकर्महरू पहिलादेखि गर्थ्यौँ त्यो नित्यकर्महरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले नित्यकर्म गरिसकेपछि घरमा बिहानको समयमा सरसफाइ कुराहरू केही बाँकी छ भने यहाँले सरसफाइहरू गर्न सक्नुहुन्छ। र त्यसपछि आफूले स्नान गर्नुहोला। स्नान गर्दा यहाँले यस 15 गतिको दिनमा आफ्नो कुलदेवताहरू सम्झिनुहोला, किनभने यस दिनमा हामीले आफ्नो कुलदेवता पूजा गर्ने महत्त्वपूर्ण दिन हो, कुल पूजाको दिन रहेको छ। त्यसकारण आफ्नो कुलदेवतालाई यहाँले सम्झेर, स्मरण गरेर, भगवान् शिवलाई सम्झेर, भगवान् विष्णुलाई सम्झेर, धरती मातालाई सम्झेर स्नान गर्नुहोला। यो महत्त्वपूर्ण दिन छ। र स्नान गरिसकेपछि यहाँले नयाँ वस्त्रहरू धारण गर्न सक्नुहुन्छ अथवा धुइधाई गरेर राखेका चोखा वस्त्रहरू लगाउन सक्नुहुन्छ। चोखा वस्त्रहरू लगाइसकेपछि आजको दिनमा तपाईँले आफ्नो घरको मूल ढोकाहरूमा कलशहरू सजाउन सक्नुहुन्छ। तपाईँ आफ्नो कुलमा गएर ध्वजाहरू फेरिदिन सक्नुहुन्छ। पहेँलो कपडा, रातो कपडा, सेतो कपडा, आफ्नो कुललाई कुन कुन किसिमको तपाईँको ध्वजा चल्छ
आफ्नो परम्परा अनुसार आफ्नो घरमा रहेका कुलको ध्वजाहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ, अथवा कुलमा राखिएका कपडाहरू परिवर्तन गर्न सक्नुहुन्छ। कुल देवताहरूलाई चाहिँ यहाँले विभिन्न किसिमका मौसम अनुसारका फलफुलहरू चढाइदिन सक्नुहुन्छ। कुल देवताको लागि चाहिँ तपाईँले शुद्ध जल सहितको एउटा कलश सजाइदिन सक्नुहुन्छ। तपाईँले चाहिँ पहेँलो केशवरीले पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले पहेँलो फुलहरू चढाइदिन सक्नुहुन्छ, सेता फुलहरू चढाइदिन सक्नुहुन्छ। आफ्नो कुललाई कुन तपाईँको चिजहरूले पूजा गर्नुहुन्छ, तिल जौँ सबै जे जस्तो सबै कुराले यहाँले चाहिँ पूजा गर्नुहोला, र कुल देवता नजिकै यहाँले चाहिँ धूप बत्ती गरिदिनुहोला, बत्ती बालिदिनुहोला। यति कामहरू तपाईँले गर्नुहोस्, राम्रो हुन्छ। त्यस कारण तपाईँ आफ्नो घरमा प्रत्येक दिन दैनिक पूजा गर्नुहुन्छ, दैनिक पूजा गर्नुहुन्छ, र तपाईँले आफ्नो दैनिक पूजा गर्दा विभिन्न देवी देवताहरूलाई पूजा गर्नुहोला। लक्ष्मीको पनि विशेष पूजा गर्नुहोला, भगवान विशेषको विष्णुको पनि विशेष पूजा छ यस दिनमा। तपाईँले शिवको पनि महत्त्वपूर्ण पूजा रहन्छ, त्यस कारण शिवलाई पनि पूजा गर्नुहोला। शिवलिङ्ग राख्नुभएको छ भने तपाईँले विशेष गरेर दुध धारा लगाइदिनुहोला, शिवलिङ्गलाई पनि पूजा गर्नुहोला, शुद्ध जल चढाइदिनुहोला, र तपाईँले चाहिँ अवश्य लक्ष्मीको फोटो नजिकै चाहिँ यहाँले पूजा गर्नुहोला। त्यसरी यहाँले धानको पर्वत बनाउनु भएको छ, 14 गतेको राति बनाउनु भयो, अथवा चामलको पर्वत बनाउनु भएको छ, त्यो पर्वतमा पनि यहाँले धुपदीपहरू बालिदिनुहोला, पूजा गरिदिनुहोला, फल वस्त्रहरू राखिदिनुहोला, विभिन्न किसिमका मौसम अनुसारका फलहरू राखेर विभिन्न किसिमका फुल पुष्पहरू यहाँले चढाएर पूजा गर्न सक्नुहुन्छ। र यहाँले चाहिँ कलश राखिदिनुहोला नजिकै, जहाँ धान्नी पर्वत तपाईँले बनाउनु भएको हुन्छ त्यहाँ तपाईँले कलशहरू राखिदिनुहोस्। कपडाहरू केही छ भने यहाँले चाहिँ कलशमा रातो सेतो पहेँलो कपडाहरू राखिदिन सक्नुहुन्छ। र यहाँले आफ्नो कुल देवतालाई जटा नरिवल चढाउन नबिर्सिनुहोला। त्यसै गरी आफ्नो पूजा कक्षामा जटा नरिवल, जलसहितको एउटा जटा नरिवल चढाउन सक्नुहुन्छ। यति कामहरू तपाईँले गर्नुहोस् र आफ्नो घरका कुल देवी देवताहरू सम्पूर्ण देवी देवतालाई पूजा गर्न सक्नुहुन्छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने पूर्णिमा भनेको विशेष गरेर देवतालाई पूजा गर्ने दिन हो। पूर्णिमाको दिन देवताको दिन भनेर मानिन्छ, त्यस कारण पूर्णिमाको दिन आफ्नो घरको कुल देवी भन्छ कुल पूजाको रूपमा महत्त्वपूर्ण मानिन्छ। त्यस कारण यो महत्त्वपूर्ण दिन रहेको छ। 15 गतेको दिनमा यहाँले खिचडी अवश्य घरमा पकाउनुहोस्। यस दिनमा हामीले खिचडी खाने दिन हो, यो महत्त्वपूर्ण दिन छ। त्यस कारण यस दिन हामीले खिचडी खायौँ भने पक्कै पनि हाम्रो शरीरमा पुष्टि रहन्छ, हाम्रो शरीर स्वस्थ रहन्छ। हामी यो चिसो समयमा हाम्रो शरीरलाई न्यानोपन बनाइराख्नुको लागि, हामीले रोगसँग प्रतिरक्षात्मक सामर्थ्य बढाउनुको लागि, हाम्रो एउटा संस्कार बचाउनुको लागि चाहिँ यो दिनमा खिचडी खाने एउटा महत्त्वपूर्ण छ। असार 15 को दहिरो चिउराको जति महत्त्व छ, त्यसै गरी पुष 15 खिचडीको महत्त्व छ। पुष 15 यहाँले खिचडी अवश्य बनाउनुहोला, र पहिलो खिचडी यहाँले आफ्नो कुल देवतालाई चढाइदिनुहोस्, त्यसै गरी यहाँले देवी देवताहरूलाई चढाइदिनुहोस्, र केही खिचडी यहाँले चाहिँ विशेष गरेर छुट्याएर कुकुरहरू अथवा कुनै पनि जीव जनावरहरूलाई कागलाई छुट्याएर त्यसपछि यहाँले यस दिनमा खिचडी खानुहोला। अब खिचडी कसरी बनाउने भन्ने कुरा हामी टाइम मिलेसम्म अरू भिडियोहरू तपाईँको माझमा फेरि पनि लिएर आउन सक्छौँ, तर यो महत्त्वपूर्ण कुरा रहेको छ। खिचडी खाने दिन यो चाहिँ पौषको 15 गतेको दिनको म महत्त्वपूर्ण कुरा तपाईँको माझमा गरिरहेको छु। र यस दिनमा तपाईँले पानी पिउनु भनेको अमृत पिए सर हुन्छ भनेर भनिएको छ। त्यस कारण जुन खालको चाहिँ पूर्णिमाको समयमा पौष 15 पानी पिउनु भनेको हामीले चाहिँ शरीरमा आफ्नो रगतको मात्रालाई वृद्धि गराउनु भनेर शास्त्रमा भनिएको छ, महत्त्वपूर्ण दिन हो। त्यस कारण यो काम गर्नु छ, तपाईँले पानी पिउनु होला। हामी जाडो समयमा कम मात्रामा पानी पिइरहेका हुन्छौँ, हाम्रो शरीरमा ऊर्जा भइरहेको हुँदैन, त्यस कारण यो काम गर्नुहोला। 14 गति पूर्णिमाको व्रत बस्ने दिन भए पनि 15 गतिको दिनमा पनि यहाँले चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ, चन्द्रमाको पूजाहरू गर्न सक्नुहुन्छ। घरमा यहाँले चाहिँ साँझको समयमा धुपदीपहरू बत्तीहरू बाल्न सक्नुहुन्छ, पूजाआजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन हुन्छ, त्यस कारण तपाईँले पूजा कपुर अवश्य घरमा बाल्नुहोला, दियो बत्ती अवश्य बाल्नुहोला, यति कामहरू गर्नुहोला। माछा मासु लसुन प्याजहरू यो दिनमा नखानुहोला, शुद्ध शाकाहारी भोजन तपाईँको लागि राम्रो र उपयुक्त रहन्छ। त्यस कारण हामीले जीवनमा हरेक दुःख र सुखमा कुल आफ्नो देवतालाई सम्झिनुपर्ने हुन्छ। त्यस कारण कुल देवता यदि खुसी रहनुभयो भने सबै खुसी रहनुहुन्छ। र यो 15 गतेको दिनमा हामीले अर्को बिर्सिनै नहुने महत्त्वपूर्ण कुरा के हो भने हामीले धरती मातालाई पूजा गर्ने यो महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा हामीले यो पृथ्वीबाट उत्पादन भइरहेका चिजहरू खाएर सधैँ बाँचिरहेका छौँ। त्यस कारण यो धान्नी पूर्णिमाको दिनमा हामी धान पनि यो जमिनबाट उत्पादन गर्छौँ, हरेक अन्न जमिनबाट उत्पादन हुन्छ,
यो दिनमा त्यस कारण हामीले धरती माताको पूजा गर्नुपर्छ, धरतीलाई स्मरण गर्नुपर्छ, यो धरती मातालाई सम्झिनुपर्ने हुन्छ। त्यस कारण धरती माताको नाममा हामीले पूजा गरौँ। यदि तपाईँको नजिकमा माटोहरू केही छैन भने गमलामा लगाएको माटोलाई भए पनि पूजा गर्नुहोस्, यहाँले धुपदीपहरू चलाउनुहोस्, शुद्ध जलहरू राखिदिनुहोस्, जलहरू अर्पित गरिदिनुहोस्। यति कामहरू गर्नुभयो भने पनि अति राम्रो हुन्छ। त्यस कारण हामी जिइरहेका छौँ, बाँचिरहेका छौँ, हामी हाँसिरहेका छौँ, हामीले हरेक चिजहरू खान पाइरहेका छौँ, यही धरतीबाट उब्जाएर खाइरहेका छौँ। त्यस कारण यो धान्नी पूर्णिमाको दिनमा हामीले धरती माताको पनि स्मरण गर्नु राम्रो हुन्छ। त्यस कारण नजिकमा किसानहरू हुनुहुन्छ, दुःखी गरिबी कोही मान्छे असहायहरू हुनुहुन्छ, तपाईँले धान दान गरिदिनु होला। यो दिनमा धान दान गर्ने यो महत्त्वपूर्ण दिन रहेको छ र खिचडी दान यहाँले चाहिँ हरेक व्यक्तिहरूलाई दुःखी गरिबीहरूलाई आज खिचडी खुवाउनु होला। खिचडी खुवाउने दिन हो र यो समयमा केही तपाईँले भाँडाकुँडा कपडा लत्तोहरू दान गर्नुलाई, यो चिसो मौसममा न्यानो कपडाहरू दान गर्नु राम्रो मानिन्छ। त्यस कारण दुःखी गरिबी असहाय हरेक व्यक्तिलाई दान गर्नुहोस्, पुण्य गर्नुहोस्। यो पौष महिना भन पूर्णिमाको दिन त झन् दान पुण्यको लागि महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी 14 गते पूर्णिमाको व्रत कसरी बस्ने भन्ने भिडियो अर्को भिडियो तपाईँको लागि लिन्छौँ र हाम्रो च्यानलमा सर्च गरेर हेर्ने प्रयास गर्नुहोला। आजलाई भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9850 94 95 60 557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, यहाँहरूका कुल देवताले यहाँहरूलाई रक्षा गरून्, यहाँका देवी देवता सधैँ खुसी रहन्, प्रसन्न रहन्, यही शुभकामना दिन्छु। जय कुल देवता।